नमस्कार, नियमित कार्यक्रम 6 प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। दर्शकवृन्द, आज हामी विशेष गरी शनिबारको बसाइमा राजनीतिक विषयवस्तुभन्दा बाहिरै रहेर कुराकानी गर्ने प्रयास गर्छौँ र आज पनि हामी कला, साहित्य, सङ्गीतका सन्दर्भमा कुराकानी गर्ने सन्दर्भमा आज हामी गीत सङ्गीतका सन्दर्भमा कुराकानी गर्छौँ। अझ भनौँ गीतकारसँग हामी कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ गीतकार पुष्पा खनाल, जो कवियत्री पनि हुनुहुन्छ। फेरि मैले गीतकार मात्रै भने अलिकति अन्याय पनि होला। उहाँसँग हामी थप उहाँका विषयमा, उहाँका गीत सङ्गीतका बारेमा हामी कुराकानी गर्छौँ नै। यति बेला सबैभन्दा पहिला म उहाँलाई स्वागत गर्छु। पुष्पाजी, यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक छु। के छ पछिल्लो समय सिर्जना, यहाँको गीत सङ्गीतका अवस्थाहरू कस्ता छन्? पछिल्लो समयभन्दा ठ्याक्कै यो 1 वर्षको बिचमा चाहिँ मानिसहरूले धेरै सिर्जना गर्नुभयो। म चाहिँ त्यसमा अलिकति पछाडि परेकै जस्तो लाग्छ। मैले गर्न सकिनँ यो कोरोना कालभरि। र त्यस पछाडि भनेको जब अलिकति यो लकडाउन खुकुलो भयो, त्यस पछाडि चाहिँ मन पनि अलिकति खुकुलो भएको हो कि अलिअलि प्रस्फुटन हुन थालेको थियो। त्यस्तो धेरै पहिलाको जस्तो चाहिँ यो वर्ष भएन भनौँ। भन्नाले तपाईँ यो कोरोनाको समयमा धेरैजनालाई अब यो मानसिक रूपमा अलिकति तनाव, कोरोनाप्रतिको डर, त्यो कारण हो कि अन्य काममा पनि व्यस्त हुनुभयो? यस्तो भयो, अलिकति काममा पनि व्यस्त भयो। धेरै चाहिँ घरमै बसेर भए पनि हामी धेरै समय चाहिँ काममा, पहिला अफिस जाने भन्दा पनि बढी समय चाहिँ लाग्यो, किनकि म त्यस्तै अब मानवीय संस्थामा काम गर्छु, जसको कारणले मेरो कामको प्रकृतिले पनि मलाई बस्न अझ सिधा भनौँ रेड क्रसमा यहाँ आबद्ध हुनुहुन्छ होइन? कोरोनाको समयमा त अझ धेरै नै व्यस्त रहनुभयो होला पक्कै त्यहाँ पनि। हजुर। अब यहाँका गीत सङ्गीतका कुरा गर्दा मसँग एउटा हातमै पनि छ, तपाईँसँग पनि छन्। गह पोखिएर भन्ने यहाँको यो गीती सङ्ग्रह हो। त्यसपछि यहाँको पोखिए यसरी भन्ने भयो। यो सँगसँगै एल्बमहरू पनि यहाँले निकालिसक्नु भएको छ, म्युजिक भिडियोहरू पनि आइरहेका छन्। अनि मैले अघि सुरुमै पनि भने यहाँ रेड क्रसमा आबद्ध हुनुहुन्छ, काम गर्नुहुन्छ, देश विदेशका कार्यक्रममा पनि त्यत्तिकै मात्रामा यहाँ गइरहनुहुन्छ। यी सबै कुराका लागि चाहिँ समयको व्यवस्थापन कसरी गर्नुहुन्छ? समय चाहिँ यस्तो छ, अब यो लेख्नको लागि चाहिँ समय छुट्याउने गरेको छैन मैले चाहिँ। कस्तो भने म व्यावसायिक लेखक परिनँ होइन। मलाई चाहिँ आफ्नो भावना मनले छोएपछि कुनै पनि कुरालाई त्यसलाई अभिव्यक्त गर्ने हो। त्यसले गर्दा यो समय चाहिँ जुनै बेला पनि हुनसक्छ। तपाईँ अभिव्यक्तको माध्यम चाहिँ गीत हुन्छ, अभिव्यक्तिको माध्यम चाहिँ मेरो गीत हुन्छ होइन। अब कहिलेकाहीँ कथाहरू पनि लेख्छु, तर त्यति धेरै होइन। कविता र गीत चाहिँ मेरो बढी, र सबभन्दा बढी चाहिँ गीतै लेख्छु। मलाई मनपर्ने विधा पनि हो गीत, त्यसले गर्दाखेरि पनि हो। र अब समय छुट्याउने कुरा चाहिँ अब कहिले कार्यालयको काममा जानुपर्छ, अब देश विदेशमा, कहिले आफ्नै अब साहित्यिक फिल्डबाट जान्छु, अब बिदा लिएर यसरी नै मिलाउने। पुष्पाजी, अब हुन त यहाँको जन्मस्थान 1 नम्बर प्रदेशको अहिले इलाम, त्यसै पनि साहित्यिक क्षेत्र, साहित्यको लागि उर्वर पनि मानिन्छ इलाम होइन? अब मैले उर्वर ठाउँमा जन्मिएको व्यक्ति पुष्पा खनाल, त्यसैले उहाँ चाहिँ गीतकार बन्नुभयो मात्रै भने समग्रमा जोडे होला। तर व्यक्तिगत रूपमा चाहिँ यो गीत लेख्ने, कविता लेख्ने भन्ने कुरा चाहिँ कहिलेदेखि यहाँ जोडिनु भयो, कसरी प्रेरित हुनुभयो, अलिकति जानकारी गराउनुहोस्। अब यसको यस्तो छ, अब यो एउटा त ठाउँ, त्यहाँको अवस्थाले पक्कै पनि प्रभाव पार्छ नै होइन, त्यो एउटा हो समग्रमा। तर मैले चाहिँ अब बाल्यकालदेखि नै लेख्न थालेँ भनेर म भन्दिनँ। मैले चाहिँ जब मैले एसएलसी पास गरेँ, एसएलसी पास गरेर आइसके पछाडि अब विद्यालयहरूमा कहिलेकाहीँ प्रतियोगिताहरू हुँदाखेरि कहिलेकाहीँ लेख्ने हो, त्यो त्यति सम्झनामा धेरै छैनन् त्यस्ता कुराहरू चाहिँ। तर क्याम्पस पढ्न थालेपछि चाहिँ मैले अलिक बढी लेख्न थालेको हो। यहाँका गीतहरू बाहेक कविता त छँदैछन्, त्यो बाहेक कथा पनि म थोरै लेख्छु भन्नुभयो। अन्य विधाहरू पनि कहिलेकाहीँ कलम चलाउनुहुन्छ कि? अब अन्य विधा भन्नाले त छैन त्यस्तो खासै। अब कविताभित्र धेरै कुराहरू पर्छन् होइन, मुक्तक, हाइकु, अनि त्यो छन्दका कुराहरू, त्यो सबै जोडेर आउँछ। त्यसले गर्दाखेरि गीत र कविता भनौँ अहिले विशेष गरेर चाहिँ त्यताहरू छ। अनि अब थोरै समय चाहिँ आर्टिकलहरू पनि लेखेर दौडेँ जर्नालिजम गर्दाखेरि। पत्रकारिता पनि गर्नु? पत्रकारिता गरेँ केही समय मैले, केही समय भन्दा पनि 1-2 वर्ष मात्रै भयो अलिकति छोडेको, यो वा ऊ स्थानमा रहेर, कार्यालयमा रहेर। अब अहिले हामीसँग भएको यो 2वटा किताब, यो बाहेक अन्य पनि हो कि अहिले 2वटा किताब? अनि एल्बम कतिवटा, गीतहरू कति जति लेखिसक्नु भयो यो यहाँ समेटिएका सङ्ग्रहित बाहेक?
यो बाहेक चाहिँ मैले त्यस्तै छन् होला 100 जति अहिले यो सङ्ग्रहभन्दा बाहेकका जुन आउनै बाँकी छ र केही गीतहरू रेकर्ड पनि गरेकी छु यही वर्ष त्यसलाई चाहिँ रिलिज गर्न बाँकी नै छ रेकर्डिङका हिसाबले रेकर्डिङ चाहिँ धेरै भएको छैन त्यस्तै 20 जति भयो होला 20 जति भए ती म्युजिक भिडियोहरू सहित बनेका छन् प्राय सबै छैन 3-4 मात्रै म्युजिक भिडियो अब एउटा गीत सिर्जना गरिसकिसकेपछि त्यसलाई गाउनेले गाइदिने भयो त्यसपछि त्यसका म्युजिक भिडियो तयार गर्ने कुराहरू यी सबै कुरा हुँदा आफूले जे सोचेर गीत लेखिएको हुन्छ नि अनि गाउनेले सोही तरिकाले गाइदिएको हुन्छ हुँदैन अनि म्युजिक भिडियो त्यही तरिकाले उतारिन्छन् उतारिँदैनन् अनि यस्तो भइदिए हुन्थ्यो भन्ने भइसकेपछि लाग्दो रहेछ कि रहन्छ जुनै कुरामा पनि त्यस्तो चाहिँ हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ मैले गीत लेख्दा के पृष्ठभूमिमा लेख्छु त्यो पृष्ठभूमि बुझेर सङ्गीत गर्ने कुरा र त्यस्तै गरेर गाउनेले त्यसलाई फिल गरेर गाइदिने कुरा सबै जोडेर आउँछ र म्युजिक भिडियोमा त झन् आउने नै भयो र प्राय गरेर म चाहिँ म्युजिक भिडियो बनाउँदाखेरि डाइरेक्टरसँग सँगै बस्ने पनि गर्छु प्रायः तर अब सबै सक्दै बेला त्यो नहुन पनि सक्छ तर कसैले त्यो स्टोरीहरू सुनाउनु भयो भने यस्तो बनाउन भन्नुभयो भने चित्त बुझ्यो भने चाहिँ म ल ओके ठिक छ नि त भन्छु तर कतिपय अवस्थामा चाहिँ के हुँदो रहेछ भने केही प्राविधिक समस्याहरू हुँदो रहेछ हैन एउटा छ अर्थको कुरा सबभन्दा ठुलो तपाईले लगानी कति गर्नुहुन्छ भन्ने कुरा त्यसमा आउँछ र अनि त्यसले चाहिँ स्टोरीलाई कस्तो बनाउँछ भन्ने कुरा पनि आउने रहेछ त्यो चाहिँ मैले महसुस गरेको कुराहरू चाहिँ अनि कहिलेकाहीँ चाहिँ बनिसकेपछि यहाँनिर यस्तो गरेको भएपछि हुन्थ्यो क्या र भन्ने चाहिँ हुन्छ सबैमा त्यो कहिलेकाहीँ त्यो सबै पूर्ण रूपमा पर्फेक्ट भएर त आउँदैन नि केही कुरा पनि गीत लेख्दै गर्दा सङ्गीतका कोही गीतकारहरूले भन्नुहुन्छ एक प्रकारको मेलोडी गीतकारकै दिमागमा पनि आइसकेको हुन्छ आउँछ पहिले आउँछ सङ्गीतकारलाई अनि पछि दबाब दिनुपर्ने कुरा यस्तो हुन पाएको भए भन्ने कुरा चाहिँ हुँदैन हुँदैन दबाबै दिनुपर्ने भन्ने त छैन उहाँहरूले पनि त त्यो त्यसको भाव बुझेर सङ्गीत गर्ने हो होइन अझ त्यसलाई बेटर बनाउन खोज्ने हो राम्रो बनाउन खोज्ने हो नि त गीतकारले एउटा धुनमा सोचेको होला तर सङ्गीतकारको अर्कै हुन्छ होइन र त्यो चित्त बुझ्ने नै हुन्छ अहिलेसम्म नबुझ्ने भन्ने छैन कहिलेकाहीँ के हुन्छ धेरै गीतकारलाई त्यो हुनसक्छ एकैचोटिमा सङ्गीतकारले सुनाउने बित्तिकै यो भन्ने चाहिँ एकदम 1-2% हुन्छ होला होइन मान्छेलाई तर 2-3 पल्ट सङ्गीतकारले त्यो सुनाइराख्नु भयो भने सुनिराख्यो भने चाहिँ अनि बल्ल यो ठिक भएछ भन्ने हुन्छ होला जस्तो लाग्छ मेरो बुझाइ है त्यो म तपाईँकै बुझाइ म अरूको बुझाइ त आज म सोध्दै सोध्दिनँ म मात्र यहीँकै बुझाइ नै सोध्छु म समग्रमा हुन सक्छ नि त फेरि अरू कुराहरू गीत पनि गाउनुहुन्छ गाउनुहुन्न आज हामी अब यो बसाइमा छौँ यहाँका कुनै सिर्जना हामीले सुन्नु पर्यो भने वाचन अब गीत गाउनुहोस् त म पक्कै भन्दिनँ यहाँले गाउँदिनँ भन्नुभएछ हामीले कुनै सुन्नु पर्यो भने म कविता सुनाऊ हस् एउटा कविता मेरो मोबाइलमा चाहिँ हुन्छ हामी यहाँसँग यो कविता चाहिँ हिजो अस्ति अन्तर्राष्ट्रिय नारी दिवसको सन्दर्भमा लेखेको कविता हो म त्यो सुनाउँछु हुन्छ मेरो कविताको शीर्षक छ मेरो परिचय ईर्ष्यामा दफन तिम्रा अवशेषहरू ढलेको खण्डहर झैँ शेष बनेर विचरित छन् लज्जित अनुहारमा र त्यही छोप्न तल्लिन्छौ मेरो सहारामा बन्द गर बलात्कृत इगो बोकेर मेरो अस्तित्वमाथि हमला गर्न म हिमाल हुँ बन्द गर बलात्कृत इगो बोकेर मेरो अस्मितामाथि हमला गर्न म हिमाल हुँ तिम्रा हर कुकृत्यको साक्षी स्वयम्भू बनेर निरन्तर नियालिरहेकी छु तिम्रो ल्याकत पराजित मानसिकता बोकेर मेरो यौनिकतामाथि प्रश्न नगर क्षणिक दम्ब बोकेर मेरो यौनिकतामाथि प्रहार नगर सजिलो छैन हिँड्न बैशाखीमा थाहा पाउनेछौ आफ्नो धरातल जब ओर्लिन्छन् इतिहासका पानाहरू अक्षर बनेर म समुद्र हुँ के नाप्न सक्छौ शान्त उद्वेग के जोख्न सक्छौ धरतीको यो सम्वेग मेरा अङ्गहरूको सतह नै काफी छ तिम्रो अस्मिता धुमिल्याउन तिम्रो परिधि बाहिर छ मेरो अर्थशास्त्रको नियम बिन्दु र रेखाहरू निर्मित अजर इतिहास हुँ म जहाँ न सीमा हुन्छ न अपवाद नै
कहाँ नाप्न खोज्दैछौ मेरो परिधि, कहाँ नाप्न खोज्दैछौ मेरो परिधि, तिम्रो शेषपछि पनि निरन्तर एउटा सिङ्गो भूगोल छ मसँग मेरो परिचय। तिम्रो शेषपछि पनि निरन्तर मसँग सिङ्गो भूगोल छ, एउटा सिङ्गो भूगोल छ मसँग मेरो परिचय। तिम्रो अङ्कगणितभित्र, तिम्रो अङ्कगणितभित्र नसमेटिएको सूत्र हुँ म, तिम्रो ज्यामितीय रेखाहरूमा नअटेको बिन्दु हुँ म। हो आदि र अन्त्यलाई जीवित राख्ने सुन्दर सृष्टि हुँ म, हो आदि र अन्त्यलाई जीवित राख्ने सुन्दर सृष्टि हुँ म। तिम्रो आकाशलाई नै अड्याइराख्ने विशाल स्त्री हुँ म, तिम्रो आकाशलाई नै अड्याइराख्ने विशाल स्त्री हुँ म। धन्यवाद। एकदमै राम्रो। नारी दिवसको सन्दर्भमा लेख्नुभएको यहाँले। यहाँका गीतहरूमा, यहाँका कविताहरूमा माया, प्रेम, यौन, त्यसपछि दबिएका नारीका भावनाहरू, अरू के सबै आउँछ। देश पनि आउँछ, देश नै आउँछ, समाज पनि आउँछ, म आफै पनि आउँछु, तपाईँ पनि हुनुहुन्छ। के कुराले घचघचाउँछ लेख्नलाई सबैभन्दा बढी? सबभन्दा पहिला अब मैले मेरो तनाव व्यवस्थापन गर्ने माध्यम गीत भन्छु मैले, हैन? र सबभन्दा पहिला त मलाई जे कुराले तनाव दिन्छ भनेको मलाई घचघच्याउँछ त्यस्तो कुराहरू नै लेख्छु। र त्यो सधैँ सबै बेला हुँदैन, कुनै पनि कुराले मलाई मुटुमा अलिकति छोयो र यो विषयमा चाहिँ तैँले बोल्नुपर्छ, त अभिव्यक्त हुनुपर्छ, तेरो माध्यम भएर कोही बोल्न खोज्दैछ भन्यो भने चाहिँ अनि मैले लेख्छु त्यस्तो कुराहरू। लेखिसकेपछि यहाँको पहिलो पाठक को हुन्छ? म आफैलाई सुनाउनुहुन्छ? आफैलाई सुनाउँछु पटक पटक, आफूलाई चित्त नबुझेल बाहिर आउँदैन त्यो कुरा। भनेपछि आफै लेखिसकेपछि पहिलो पाठक चाहिँ आफै बन्नुहुन्छ? किनकि मैले सुनाएर अनि त्यस्तो माहौल पनि हुन्न होला, कहिले काहीँ हुन्छ नि सुनाएर सुनिदिने खालको त्यस्तो नहुन पनि सक्छ। त्यो भएर आफै नै हुन्छु बढी चाहिँ। आफू गीत लेख्नुहुन्छ, अरूको गीत सङ्गीत कतिको सुन्नुहुन्छ? सुन्नुपर्छ लेख्ने मान्छेले। कसका गीतहरू चाहिँ एकदम राम्रो लाग्छ, यो यस्तो तरिकाका गीतहरू चाहिँ लेख्न पाए आफूलाई पनि भन्ने जस्तो लाग्छ? हो त्यस्तो त धेरै हुनुहुन्छ, धेरै हुनुहुन्छ। म त भर्खर सिक्दैछु नि त। भन्नु त अब कतिजनाको नाम लिउँ होइन? सुरुमा नाम लेख्दा मैले राष्ट्रकविको नाम लिनुपर्छ होइन? त्यो सल्ल बगेको एउटा सानो शब्दभित्र पनि कति धेरै अर्थहरू हुन्छ। समकालीन लेखकहरूमा चाहिँ त्यसरी भन्नु नै पर्दाखेरि अब समकालीन कसलाई भन्ने, अब यहाँ समकालीनको पनि फरक फरक अर्थहरू छ होइन? कति समयलाई समकालीन भन्ने छ होइन? त्यसले गर्दाखेरि अब अहिलेको पुस्ता जुन हामी सँगसँगै भनेको अब उमेरलाई समकालीन भन्ने हो कि एउटा काम गर्दाको कामको उमेर चाहिँ भनौँ न। र अब अहिले आइराख्दाखेरि चाहिँ अब तपाईँ एकराज भण्डारी हुनुहुन्छ होइन? त्यस्तै गरेर महेश काफ्लेहरू हुनुहुन्छ, अनि महेश पौड्यालहरू हुनुहुन्छ, धेरै व्यक्तिहरू जस्तो अब मेरो सँगसँगै मसँग काम गरेको लोकराजी हुनुहुन्छ, लोकराज अधिकारी होइन? उहाँहरूको गीतहरू राम्रो लाग्छ। त्यस्तै गरेर अब मभन्दा अगाडिको पुस्ताहरू एसपी कोइरालाहरूको गीतहरू पनि एकदम राम्रो लाग्छ। जस्तो अब यहाँका गीतहरू विशेष गरी हेर्ने भने अन्जु पन्त, सत्य स्वरूप, त्यसै गरी नरेन्द्र प्यासी, सरोज कोइराला गाइसक्नु भएको छ। काम गर्दाखेरि उहाँहरूसँग कतिको सहज असहज, आफूले लेखे अनुसारको फिलमा उहाँहरूले गाइदिए जस्तो, न्याय गर्दै जस्तो लाग्छ? लाग्छ, गाउनु भएको छ, त्यो फिल गरेर नै गाउनुहुन्छ उहाँहरूले। अब त्यो त्यसरी योले चाहिँ गएको भएन भन्ने चाहिँ अहिलेसम्म फिल गरेको छुइनँ। त्यस्तो त्यो जस्तो अन्जु पन्तले गाउँदाखेरि पनि त्यो अर्कै हुन्छ के, त्यो गीतमा नै तपाईँले अघि भने जस्तै सुन्दरता थपिन्छ होइन? अर्को मिठास सँगसँगै थपिन्छ। अब सत्य स्वरूपको त त्यस्तै कुरा भयो। राम्रो स्वर, राम्रो सङ्गीत पऱ्यो भने कहिलेकाहीँ यो गीत मैले नै लेखेको हो र भने जस्तो हुन्छ कि लाग्छ? अहिलेसम्म चाहिँ भएको छैन। हुन्छ, हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ। यति बेला भने पालो भएको छ छोटो ब्रेकको। छ प्रश्नमा यहाँहरूलाई फेरि पनि स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ गीतकार पुष्पा खनालसँग।
पुष्पाजी, विशेष गरी यहाँले अङ्ग्रेजीमा पनि कविताहरू लेख्नुहुन्छ है, वाचन गर्नुहुन्छ? लेख्ने चाहिँ होइन, त्यो चाहिँ ट्रान्सलेसन फिनल्यान्डको एउटा अरूले अनुवाद कार्यक्रममा यहाँले गरिदिनु अङ्ग्रेजीमा भएको। वाचन गर्नुभएको थियो। हजुर। र त्यहाँका स्थानीय कवि कलाकारहरूको पनि उपस्थिति थियो। के भने उनीहरूले नेपाली साहित्यका सन्दर्भमा सुनिसकेपछि? यस्तो उहाँहरूले चाहिँ एकदम नेपाली साहित्यलाई पढ्न अनि त्यसलाई बुझ्न मन पराउनुहुन्छ होइन। र सबभन्दा गाह्रो चाहिँ उहाँहरूलाई नेपाली साहित्यको बारेमा धेरै थोर चाहिँ सुन्नुभएको छ, तर सबै विस्तृत रूपमा उहाँहरूलाई जानकारी छैन। त्यसले गर्दाखेरि उहाँहरूको चाहिँ अपेक्षा चाहिँ के हो भने नेपाली साहित्य यसको अनुवाद भएर चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पुगोस् भन्ने चाहिँ एउटा मैले पाएँ। र मैले वाचन गरेका केही कविताहरूले त्यो सुनिसकेपछि उहाँहरूले दिनुभएको प्रतिक्रिया, तपाईँहरूको किताबहरू छैन, हामी एकदम कम पाउँदैनौँ हाम्रो बजारमा, अन्तर्राष्ट्रिय बजारमा नेपाली गीत अथवा साहित्यको कुनै पनि किताबहरू पाइँदैन, कसरी पाइन्छ होला, किन नगर्नु भएको भन्ने चाहिँ त्यो थियो उहाँहरूको। अहिले त नेपाली अन्तर्राष्ट्रिय समाजले पनि यस्ता कामहरू गरिरहेका छन् क्या? केही अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले गरिरहेको छ। म त्यहाँ अलिकति सम्बद्ध भएर पनि त्यसको बारेमा चाहिँ थोरै जानकारी हो। र अन्य व्यक्तिगत रूपमा पनि भएका छन् केही कृतिहरू चाहिँ। अब यो गीतहरूको सन्दर्भमा भन्दा पछिल्लो समय गीत लेखिन्छ र गीत सँगसँगै म्युजिक भिडियोलाई पनि सोचेर गीतहरू लेखिन्छ र त्यो म्युजिक भिडियो पुरा गर्नका लागि बिचबिचमा डायलगहरू राखेर त्यो कथालाई पूर्णता दिने प्रयास गरिन्छ। देख्दा कस्तो लाग्छ? यस्तो अब अर्काको सृजनामा मैले प्रश्न गर्ने अथवा औँला ठड्याउने चाहिँ मैले चाहिँ गर्दिनँ होइन। मैले समग्रतामा भनेको मैले कसैको बारेमा एकजनाको बारेमा कुरा गरेँ, त्यस्तो देखिन्छ, कस्तो लाग्छ त्यस्ताहरू चाहिँ बिचमा डायलगहरू राखिने? त्यसले पनि एउटा अब मान्छेको दृष्टिकोण फरक पर्दै गएको छ। अब हिजो सुनेर मजा लिने कुराहरू आज हेरेर मात्रै मजा लिन थालेको छ मान्छेले। र सँगसँगै त्यसले एउटा चाहिँ त्यो शब्दलाई बल प्रदान गर्छ होला त्यसरी राख्दाखेरि। र कतै कतै अब त्यस्तो गर्दाखेरि चाहिँ हामी के भन्छ यो फिल्मी उसतिर त गइरहेका छैनौँ, गीतलाई गीतै रहन दिनुपर्छ होला जस्तो लाग्छ। मेरो आफ्नो विचार चाहिँ बिचमा डायलग राख्ने त्यो गर्ने भन्दा पनि मेरो स्वतन्त्र यो व्यक्तिगत विचार हो, उहाँहरूलाई आक्षेप होइन, उहाँहरूको स्वतन्त्रता छ त्यसो गर्न। त्यति हुँदाहुँदै पनि फिल्म नबनाऊ गीतलाई जस्तो लाग्छ। गीतै तर त्यसले एउटा समग्र कथा चाहिँ बोकोस् होइन, फिल्म जत्तिकै कथा त्यसले बोकोस्, तर यो फिल्म जस्तो चाहिँ नबनाऊ जस्तो लाग्यो मलाई। पछिल्लो समय नेपालको सामाजिक संरचना, धरातलीय अवस्था, आर्थिक अवस्था, यी सबै कुराहरूलाई हेर्दा गीत सङ्गीतको बजार व्यावसायिक मान्नुपर्छ कि अझै सन्तोषजनक छैन भन्ने अवस्था छ? बजार एउटा छ, वास्तविकता एउटा छ, अनि समाचार भनौँ न आउने कुरा फरक छ जस्तो लाग्छ। मैले यो प्रश्न यहाँलाई किन पनि गरेँ भने यहाँले सुरुमै पनि भन्नुभयो म व्यावसायिक गीतकार होइन, म आफ्नो भावना पोख्ने माध्यम मात्रै मैले गीत कवितालाई बनाएको छु भनेर भन्नुभयो नि। यसको सम्भावना नदेखेर त्यो भन्नुभयो कि अन्य आफ्नो कर्मक्षेत्र नै ठिक छ, यसलाई चाहिँ म यही रूपमा नै पार्ट टाइमकै रूपमा मात्रै लान्छु भन्ने सोच भएर हो? त्यो पनि हो, म व्यावसायिक लेखक बन्न सक्दिनँ, त्यो मलाई थाहा छ। व्यवसाय गीतकार भन्ने भन्न सक्दिनँ र यसमा व्यवसाय गर्ने मेरो कुनै उद्देश्य होइन। यो चाहिँ नितान्त नेपाली साहित्यमा मैले लेखेका होइन, मैले रचना गरेका केही सृजनाहरूले थोरै योगदान दिन सक्यो भने त्यो भोलि ठुलो कुरा हुन्छ होइन। र मैले चाहिँ यो फाइदाको लागि अथवा यस्तो गर्नको लागि मैले लेख्छु भनेर चाहिँ लेखेको छैन। तपाईँ नेपाल स्रष्टा समाजको महासचिव पनि हुनुहुन्छ। एउटा गायक गायिकाले गीतकारका गीतहरू गाउँछन् अनि विभिन्न सभा समारोहमा जान्छन्, गीत गाउँछन्, त्यहाँबाट पनि पैसा असुल्छन्, रोयल्टीहरू पनि लिन्छन्। तर रचनाकारहरूले चाहिँ पाउँदैनन्, उस्तै पनि नाम पनि उच्चारण गर्नका लागि कन्जुसियाँ गर्छन् आयोजकले भन्छन्। कस्तो लाग्छ? यस्तो छ, अब यो सुरुमा पहिला धेरै वर्ष अगाडिहरूमा चाहिँ थियो, पछिल्लो समय चाहिँ अलिकति लेखकको भनौँ न गीतकारको नामहरू पनि आउन थालेको छ पछिल्लो समय चाहिँ। तर जुन रूपमा आउनुपर्ने हो, किनकि सृजना त पहिलो हो नि त, र पहिल्यै नाम आउनुपर्छ भन्ने होइन। मान्छेले अब अहिले के बुझ्नुभयो भने त्यसो भनिराख्दाखेरि चाहिँ मान्छेले बुझेको कुराहरू चाहिँ के हो भने यो गीत चाहिँ जस्तो अन्जु पन्तले गाउनुभयो भने अन्जु पन्तको गीत, स्वरूपले गाउनुभयो भने स्वरूपको गीत होइन, जसले गायो उसको गीत भन्ने चलन भयो। त्यसले गर्दाखेरि लेखकहरू छायामा पर्नुभयो। यस कारणलेखेरि चाहिँ लेखकको पनि नाम आउनुपर्छ भनेर आवाज उठेको हो। र किनकि सृजना त पहिलो हो, उहाँको हो, र उहाँमा चाहिँ आर्थिक अवस्थामा आर्थिक हिसाबले त पछाडि हुँदै हुन्छ लेखक,
सँगसँगै एउटा नामको लागि पनि पछाडि नै भयो भन्ने हिसाबले चाहिँ धेरै कुराहरू उठिसके पछाडि अब तपाईँहरू जस्तो मिडियाकर्मीहरूले पनि त्यसलाई साथ दिनुभएको छ, सहयोग गर्नुभएको छ र पछिल्लो समय चाहिँ यो क्रम बढ्दो छ र पूर्ण रूपमा जहाँ पनि लेखकको नाम चाहिँ लिइदिनुपर्छ भन्ने लाग्छ र त्यही अनुरोध पनि गर्छु म सम्पूर्णमा। अब गीत सिर्जना गर्दा तपाईँ विशेष गरी कुन पक्षलाई बढी जोड दिनुहुन्छ? बजार, दर्शक, श्रोताको मन भावना? मन र भावना। श्रोताको मन भावनालाई अनि उहाँहरू नै हो नि त बजार भनेको त्यो आर्थिक उपार्जनको बजार होइन, यो सुन्ने सुनाउने खालको भनौँ न एउटा समाज, गीतले बोक्ने मर्म भनेको त्यो तपाईँको मर्म, त्यो मेरो मर्म र त्यो समाजको मर्म, एक र दुई भएपछि समाज बन्छ नि त होइन। तपाईँ गीत र कविता दुइटै लेख्नुहुन्छ। म एउटा पाठक, कहिलेकाहीँ म बुझ्दिनँ कि गीत र कवितामा के फरक छ भनेर, बुझाइदिनुहोस् न के हुँदो रहेछ फरक? अब म मेरो परिभाषा भन्छु, त्यसको धेरै परिभाषाहरू छन्। मेरो हिसाबमा चाहिँ गीत भनेको चाहिँ एकदम थोरै होइन, थोरै लेखेर धेरै कुराहरू चाहिँ बुझाउन सकिने एउटा कथावस्तु बुनिएको भनेको एउटा समग्र त्यो हुन्छ भने कविता चाहिँ तपाईँ जब थोरै कुराहरूमा अभिव्यक्त गर्न सक्नुहुन्न होइन, तपाईँले अभिव्यक्त गर्न खोजेको कुराहरू चाहिँ थोरै कुराहरूमा चाहिँ गर्न सक्नुहुन्न भने चाहिँ त्यसलाई चाहिँ लामो बनाउने, कविताको रूपमा त्यसलाई प्रस्तुत गर्ने, मैले त्यसो गरेको छु। हुन्छ, अब हामी करिब अन्तिममा छौँ। यहाँलाई कुनै यहाँको एउटा सिर्जना हामी सुनेर अनि हुन्छ। मेरो एउटा गीत अस्ति मैले यो कार्तिक 8 गते रिलिज गरेको थिएँ। यो चाहिँ युट्युबको माध्यमबाट होइन, बाहिर कार्यक्रम नगरिकन एउटा गीत। यसलाई चाहिँ अन्जु पन्तले पनि गाउनु भएको छ र सरोज कोइरालाले पनि गाउनु भएको छ होइन। दुइटै मध्ये अहिले मैले मेल भर्सनमा चाहिँ रिलिज गरेको हो, अन्जु पन्तको चाहिँ बाँकी नै छ। गीत चाहिँ छ, थोरै गुनगुनाउने प्रयास गर्छु है त। यो सङ्गीत पनि सरोज कोइरालाकै हो है त। तिमलाई सम्झे रात दिन तडपिरहन्छ मन, तिमी मनमा बसेपछि के गर्यो भन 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 हलचल भइरहन्छ निदरीमा पनि, आँखा भरि आइरहन्छौ सपनीमा अनि ब्युझी हेर्छु देख्दिन म दायाँ बायाँ किन, तिमी मनमा बसेपछि के गर्यो भन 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 भन। यति गर्नु होला। गीत मैले सुरुमै यहाँले गाउनुहुन्छ भन्दा म गाउँदिनँ भन्नुहुन्थ्यो, तर अन्तिममा गुनगुनाएको मात्रै हो, गुनगुनाउनु भयो। तर राम्रो, एकदमै राम्रो। धन्यवाद। हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। मलाई यो 6 प्रश्नमा उपस्थित गराइदिनु भयो र मेरा केही भावनाहरू पोख्ने अवसर दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद र न्युज 24 लाई पनि धेरै धन्यवाद र सबभन्दा बढी धन्यवाद जसले अहिले यो कार्यक्रम हेरिराख्नु भएको छ, उहाँलाई विशेष धन्यवाद। हस्, आज हामीले कुराकानी गऱ्यौँ गीतकार पुष्पा खनालसँग। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी नयाँ अतिथि र नयाँ विषयसँग रहेर कुराकानी गर्न आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।